हामीले पनि छोटो समय मन्त्रालयमा काम गरेर एउटा सानो अनुभव गर्ने मौका पायौँ। मन्त्रालयले आफ्नो प्राथमिकताहरू तय गरेको हुन्छ, वर्षौँ लगाएर आफ्नो केही लक्ष्यहरू लिएको हुन्छ, त्यसको आधारमा कार्यक्रमहरू बनाएको हुन्छ। अर्थ मन्त्रालयसँग म यो पटक दिएको सिलिङमा बसेर यो काम गर्छु भने ल्याएको हुन्छ। त्यो सिलिङका सन्दर्भमा अर्थ मन्त्रालयले छलफल गर्न सक्छ, तर त्यसको आधारभूत कुरा नै चलाउने कुरा अर्थ मन्त्रालयले गर्न पाउँछ। अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो। स्वास्थ्य बिमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौँ लगाएर हामीले स्वास्थ्य बिमाको एउटा अवधारणा बनायौँ। यही संसदमा यही उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्ने छ, तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो? स्वास्थ्य बिमालाई अब बिमा कम्पनी मार्फत चलाउने। बिमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बिमाको सामाजिक सुरक्षाको दृष्टिकोण नबुझ्नु हो। शिक्षा, स्वास्थ्य, विज्ञान प्रविधिमा केन्द्रित हुन चाहन्छु। स्वास्थ्य र शिक्षाको गुणस्तर सुधार गरी मानव विकास सूचाङ्कमा 0.650 पुर्याउने सोच र लक्ष्यलाई मैले राम्रो रूपमा बुझेको छु। वास्तवमा आम नागरिकको पहुँच, सर्वसुलभ, गुणस्तरीय स्वास्थ्य प्रणालीमा सुधार, दिगो विकासको लक्ष्य प्राप्त गर्न नेपाल स्वास्थ्य रणनीतिक योजना कार्यान्वयन गर्ने सोच राम्रो छ। 5 वर्ष नै वास्तवमा चाहिँ यो योजनाहरू बनेका थिए। अहिले 10 वर्ष भएको छ। यसमा म त्यति प्रष्ट छुइनँ। साझेदारहरू अथवा हाम्रो चाहिँ स्वास्थ्य शिक्षामा काम गर्ने दाताहरूको धारणा के छ त्यो त्यसमा प्रष्ट हुनुपर्ने हुन्छ। बुँदा नम्बर 139 देखि 149 सम्मका बुँदाहरू प्रशंसनीय छन्। वास्तवमा प्रतिष्ठान र मेडिकल कलेजहरूबाट वर्षमा 2 पटक स्वास्थ्य शिविर अगाडि बढाउने सोच आएको छ। यसलाई प्रणालीगत ढङ्गले यसलाई लैजानु पर्दछ र आवश्यकतासँग यसलाई जोड्न सक्नुपर्छ। धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई सबल बनाउने कुरा पनि राम्रो छ। जनशक्ति उत्पादनसँग यसलाई जोडेर सबै प्रदेशमा अहिले किडनी ट्रान्सप्लान्ट र अरू बिमारीहरूलाई अगाडि बढाउने सन्दर्भमा केही अस्पतालले त्यो काम गर्न सक्छन्, तर जनशक्तिको समस्यालाई हामीले हल गर्नुपर्छ। पाठेघरको मुख क्यान्सर विरुद्धको खोप सकारात्मक छ। दुर्गममा स्वास्थ्यकर्मी र चिकित्सकहरू पुर्याउने रणनीति ठिक छ। ट्रमा सेन्टरहरू विस्तार गर्ने जो कुरा आएको छ त्यसमध्येमा यो सकारात्मक छ, तर पहिलो चरणमा जति ठाउँहरू छानिएका छन्, इटहरी, बर्दिवास, मुङलिङ जस्ता ठाउँहरू छुट्नु हुँदैन कि जस्तो लाग्छ यसो भौगोलिक ढङ्गले। र त्यो सबै पाटोलाई हेर्दाखेरि पनि म यो ध्यान आकृष्ट गराउन पनि चाहन्छु। आम नागरिकको पहुँच विस्तार गरी सर्वसुलभ र गराइनेछ। कोभिड-19 महामारीबाट प्राप्त अनुभव समेतका आधारमा आवश्यक सुधार गरी भविष्यमा यस्ता महामारीको सामना गर्न सक्षम र प्रभावकारी स्वास्थ्य प्रणालीको विकास गरिनेछ। दिगो विकास लक्ष्य हासिल गर्न नेपाल स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2079 र 87 कार्यान्वयन गरिनेछ। आगामी आर्थिक वर्ष 655 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पतालहरूको निर्माण सम्पन्न गरिनेछ। स्थानीय तहमा आधारभूत अस्पतालहरूको निर्माण कार्यका लागि रु 10 अर्ब विनियोजन गरेको छु। पुराना जीर्ण अवस्थामा रहेका अस्पताल एवं स्वास्थ्य संस्थाका भवनहरू नयाँ मापदण्ड अनुसार पुनर्निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। ज्येष्ठ नागरिकलाई विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गर्न थप 20 वटा केन्द्रीय र प्रादेशिक अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरी सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। सरकारी स्वास्थ्य संस्थाहरूबाट 98 प्रकारका औषधि निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छु। मृगौला प्रत्यारोपण गरेका तथा डायलिसिस गराइरहेका व्यक्तिहरू, सबै किसिमका क्यान्सर रोग निदान भएका व्यक्तिहरू र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक रु 5,000 का दरले उपलब्ध गराउन रु 1 अर्ब 50 करोड छुट्याएको छु। मातृमृत्यु दर घटाउन गर्भवती महिलाहरूलाई पोषण कार्यक्रम, स्वास्थ्य जाँच र सुरक्षित सुत्केरी सुविधा उपलब्ध गराइनेछ। 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्यु दर घटाउन सुरक्षित मातृत्व, शिशु स्याहार, पोषण कार्यक्रम र खोप कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। स्वास्थ्य संस्थानहरूबाट प्रसुति सेवा उपलब्ध गराई मातृ शिशु मृत्यु दर घटाउनको लागि आमा सुरक्षा कार्यक्रम रकम वृद्धि गरेको छु। मानव विकास सूचाङ्कमा पछि परेका 25 जिल्लाका विभिन्न परिवारका सुत्केरीलाई एकमुष्ट रु 5,000 पोषण खर्च उपलब्ध गराउने व्यवस्था मिलाएको छु। गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन र स्वास्थ्य पर्यटन प्रवर्धन गर्न लुम्बिनी प्रदेशको राजापुरमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत र
मधेस सप्तरीको प्रदेशको सप्तरीमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान मार्फत सुपर स्पेसिलिटी सेवाहरू सहितको स्वास्थ्य सेवा प्रदान गर्न अस्पताल स्थापना गर्ने कार्य अघि बढाइनेछ। शिक्षक अस्पताल निर्माण कार्य अघि बढाइनेछ। सिकल सेल एमोनिया अनुसन्धान तथा उपचार केन्द्र स्थापना गरिनेछ। रूपन्देहीको सैना मैना, नवलपरासी पूर्वको देवचुली, कैलालीको लम्की, कर्णाली कोरिडोरको राकम र धादिङको बेलखुमा ट्रमा सेन्टर स्थापना गरिनेछ। दुर्गम जिल्लाका अस्पतालहरूमा काम गरिरहेका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरित गर्न एक चिकित्सक एक अस्पताल कार्यक्रम सञ्चालनले प्रत्यारोपण केन्द्रलाई अङ्ग प्रत्यारोपण सम्बन्धी विशेषज्ञ उत्पादन गर्न सक्षम प्रतिष्ठानको रूपमा विकास गरिनेछ। मृगौला रोगीहरूको निःशुल्क मृगौला प्रत्यारोपणको व्यवस्था मिलाइनेछ। सबै प्रादेशिक अस्पतालहरूमा डायलोसिस सेवा उपलब्ध गराउन डायलोसिस मेसिन खरिद गर्न रु 20 करोड विनियोजन गरेको छु। विपन्न मृगौला रोगी नागरिकहरूलाई निःशुल्क मृगौला प्रत्यारोपण गर्न रु 10 करोड विनियोजन गरेको छु। स्थानीय तहसँगको समन्वय र सहकार्यमा स्वास्थ्य प्रविधि अनुभव समेत आदान प्रदान हुने गरी सबै स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेजहरूले वार्षिक कम्तीमा 2 पटक अनिवार्य रूपमा स्थानीय तहका आधारभूत अस्पतालहरूमा र ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाएको छु। पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवा सहितको पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। बालबालिकाहरू सम्बन्धी विशिष्टीकृत स्वास्थ्य संस्थाको क्षमता विकासका लागि बजेट व्यवस्था गरेको छु। मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्र, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालन तथा पूर्वाधार विकासका लागि बजेट विनियोजन गरेको छु। रोगको रोकथाम तथा नियन्त्रणका लागि नेसनल सेन्टर फर डिजिज कन्ट्रोलको स्थापना गर्नेछ। स्वास्थ्य संस्था र स्वास्थ्य सेवाहरूको गुणस्तर मापन तथा प्रमाणीकरण गर्न राष्ट्रिय स्वास्थ्य प्रत्यायन बोर्डको स्थापना गर्न आवश्यक कानुनी प्रबन्ध गरिनेछ। प्रत्येक नागरिकको स्वास्थ्य अभिलेख व्यवस्थित गर्न आगामी आर्थिक वर्षदेखि प्रमुख अस्पतालहरूमा विद्युतीय स्वास्थ्य सूचना प्रणाली स्थापना गरी क्रमशः सबै स्वास्थ्य संस्थामा विस्तार गर्दै लगिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लाभग्राहीहरूलाई सामुदायिक तथा सहकारी अस्पतालबाट मात्र उक्त सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि सबै सामुदायिक तथा सहकारी अस्पतालहरूमा सामाजिक स्वास्थ्य इकाइ स्थापना गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाउन बिमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमको लागि रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। व्यक्तिको खानपिन, आनीबानी र व्यवहारमा सुधार गर्न शारीरिक व्यायाम, योग, ध्यान जस्ता क्रियाकलापलाई दैनिक जीवनचर्याको रूपमा विकास गरी सबै नागरिकको स्वस्थ जीवन सुनिश्चित गर्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक स्वास्थ्य शिक्षा कार्यक्रम कार्यान्वयन गरिनेछ। आम नागरिकको सहभागितामा नागरिक आरोग्य अभियान सञ्चालन गरिनेछ। आयुर्वेद र होमियोप्याथी जस्ता वैकल्पिक चिकित्सा पद्धतिको संरक्षण प्रबन्धन गरिनेछ। 40 वर्ष माथिका नागरिकका लागि स्थानीय तहका स्वास्थ्य संस्थाहरूमा वर्षमा एक पटक नसर्ने रोगहरूको निःशुल्क स्क्रिनिङ सेवा सञ्चालन गरिनेछ। शैक्षिक सत्र सुरु हुनु अघि सार्वजनिक विद्यालयका सबै विद्यार्थीहरूको निःशुल्क स्वास्थ्य जाँच गर्ने प्रबन्ध गरिनेछ। रक्त सञ्चार सेवालाई व्यवस्थित र सर्वसुलभ बनाउन सबै प्रदेशमा सरकारी स्वामित्वको ब्लड बैंक स्थापना गर्नेछ। सबै प्रदेशका सङ्घीय अस्पतालमा क्याथ ल्याब सहितको आकस्मिक मुटु रोग सेवा प्रारम्भ गर्न आवश्यक व्यवस्था मिलाएको छु। एम्बुलेन्स सेवालाई एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। शारीरिक तथा मानसिक अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रत्येक प्रदेशमा एक-एकवटा पुनर्स्थापना तथा प्रशामक केन्द्र स्थापना गरिनेछ। व्यवसायजन्य स्वास्थ्य प्रवर्धन तथा रोग नियन्त्रण योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि रु 69 अर्ब 38 करोड विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रको लागि प्रदेशमा रु 6 अर्ब 36 करोड र स्थानीय तहमा रु 27 अर्ब 44 करोड हस्तान्तरण गरेको छु।